नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्दोलनलाई बीचैमा छाडेर हिँड्न मन नभएको बताएका छन्। आइतबार काठमाडौँमा एक पुस्तक विमोचनमा उनले आफूहरू जीवनको उत्तरार्धमा पुगेको उल्लेख गर्दै उनले आन्दोलनलाई निष्कर्षमा पुर्याएरै छाड्न चाहेको बताए। यो जिम्मेवारी बोधलाई पदमा टाँसिएर बस्न खोजेको रूपमा लिन नहुने उनको भनाइ छ। कहिलेकाहीँ म पनि यस्तै हुँदो रहेछ, सायद अब म एक दुई वर्षपछि एक्लो पो हुने हो कि, र माओले जस्तै म एक्लो छु भन्न पर्ने हो कि, कहिलेकाहीँ त्यस्तो चित्र पनि दिमागमा आउँछ क्या। तपाईँहरू यो पनि चिन्तन मनन गरिदिनु होला, नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाका सन्दर्भमा यो रोग के हो कम्युनिस्ट आन्दोलनभित्र। अध्यक्ष दाहालले नेपाली कम्युनिस्ट आन्दोलन पटक पटक विभाजित हुँदै आएको उल्लेख गर्दै उनले अब एकजुट हुने बेला आएको पनि बताए। दाहालले एमाले अध्यक्ष केपी ओलीसँग एकता गरेर आफूले ज्ञान प्राप्त गरेको पनि बताए। त्यहाँभित्र धेरै कथा छन्, धेरै व्यथाहरू छन्, त्यो सबै त्यहाँ अब दुई चार घन्टा लगाएर व्याख्या गर्ने कुरा नै भएन। अब मेरो दिमागमा मैले छोटोसँग भने मैले ज्ञान प्राप्त गरेर आएँ, यो ज्ञान सजिलै प्राप्त गर्ने कुरा थिएन। केपी ओलीसँग एकता गरेपछि मात्रै प्राप्त हुन्थ्यो, मैले ज्ञान लिएर आएँ। दाहालले आफ्नो उद्देश्य विपरीत ओली दक्षिणपन्थी धारतिर अघि बढेपछि एकता बीचमै भङ्ग हुन पुगेको पनि प्रष्टीकरण दिए। अध्यक्ष दाहालले उमेर बढ्दै जाँदा चीनका माओ सेतुङ जस्तै आफू पनि एक्लै पर्ने डरले पिरोलले गरेको पनि सुनाए। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कम्युनिस्ट पार्टीहरूमा विदेशीसँग लम्पसार पर्ने चरित्र रहेको बताए। विसङ्गतिहरू विचलनहरू यी सबैबाट बुझिदिए गए, फेरि नेपालको कम्युनिस्ट आन्दोलनमा विकृति हामीले देखेका छौँ। विदेशीहरूका सामेल लम्पसार पर्ने लम्पसारवाद पनि देखिएका छौँ। हामीले देखेका छौँ दलाल पुँजीसँग साँठगाँठ गरेर राष्ट्रिय पुँजीलाई निस्तेज पार्ने र कमजोर बनाउने चाल पनि देखिदिएका छौँ। कम्युनिस्ट पार्टीहरूमा गुटवादी र अहंकार देखिएकाले यसलाई चिर्न जरुरी रहेको अध्यक्ष नेपालको भनाई छ। एमाले अध्यक्ष ओलीले आफ्नै अहंकारका कारण सत्ताबाट बाहिरिनु परेको टिप्पणी पनि अध्यक्ष नेपालले गरे। अनि सत्तामा पुगिसकेपछि अहंकारको घोडामा चढ्ने प्रवृत्ति पनि देखेका छौँ, र कम्युनिस्ट पार्टी भित्रबाट नै यस्ता खालका प्रवृत्तिहरू देखिसकेपछि यी सबैका विरुद्धमा पनि जुझ्नुपर्छ, र कम्युनिस्ट पार्टीले भन्नुपर्छ यी गैर प्रवृत्तिहरू गैर सर्वारा हामीसँग मेल नखाने यी गैर पदवी हाम्रो सर्वारा गैर सर्वारा वर्गीय प्रवृत्तिहरूलाई निस्तेज पारेर अस्वीकार गरेर परास्त गरेर शाही क्रान्तिकारी सर्वारा संस्कृति र विचारलाई हामीले अगाडि बढाएर लानु पर्दछ। ओलीले सत्तामा हुँदा आसे पासे र दलाल पुँजीवादीलाई पोस्ने काम गरेको नेपालले आरोप लगाए। नेपालले ओली जस्ता कम्युनिस्टले समग्र कम्युनिस्ट आन्दोलनलाई बदनाम बनाएको बताए। पेरू इन्डोनेसिया लगायत देशका कम्युनिस्ट आन्दोलनको उदाहरण दिँदै नेपालले समय सान्दर्भिक कार्यनीति परिवर्तन गर्न नसक्दा आन्दोलन कमजोर भएको बताए। कम्युनिस्ट पार्टीले समय परिस्थिति अनुसार आफूलाई रूपान्तरण गरेर जानुको विकल्प नभएको नेपालको भनाइ थियो। उनले व्यक्तिवाद अहंकार र गैर सर्वहारा वर्गीय प्रविधि विरुद्ध संघर्ष गर्नुपर्ने बताए।